नमस्कार। कक्षा 11 को सामाजिक अध्ययन अन्तर्गत एकाइ 9 अन्तर्गत पाठ नम्बर 3 को विषयवस्तुको बारेमा चर्चा गर्न गइरहेको छु। पाठ नम्बर 3 अन्तर्गत विषयवस्तु रहेको छ जनसङ्ख्या र विकास। आउनुहोस् जनसङ्ख्या र विकास भन्ने विषयवस्तुको बारेमा यस अङ्कमा बुझ्ने प्रयास गरौँ। जनसङ्ख्या भनेको के हो र जनसङ्ख्यालाई विकास गर्नलाई कसरी जनसङ्ख्याको विकास गर्न सकिन्छ भन्ने विषयवस्तुको बारेमा हामी बुझ्ने कोसिस गरौँ। साधारणतया जनसङ्ख्या भन्नाले कुनै पनि निश्चित भौगोलिक क्षेत्रमा बसोबास गर्ने सम्पूर्ण मानिसहरूको समूहलाई जनसङ्ख्या भनिन्छ। केटाकेटी, युवा युवती र बुढाबुढी सम्पूर्ण मानिसहरूको सङ्ख्यालाई जनसङ्ख्या भनेर बुझ्ने गरिन्छ भने विकास भन्नाले उक्त क्षेत्रमा बसोबास गर्ने मानिसहरूको सामाजिक, सांस्कृतिक, आर्थिक र बौद्धिक क्षेत्रमा विकास हुनुलाई नै विकास भनेर हामी बुझ्ने गर्दछौँ। आउनुहोस् जनसङ्ख्या र विकास भन्ने विषयवस्तुको बारेमा विस्तृत रूपमा बुझ्ने कोसिस गरौँ। साधारणतया जनसङ्ख्या दुईवटा शब्दहरू मिलेर बनेको शब्द हो, जस अन्तर्गत जन र सङ्ख्या रहेका छन्। यसमा जनको अर्थ मानिस र सङ्ख्याको अर्थ गणना गर्दाको परिणाम भन्ने बुझिन्छ। यसका आधारमा जनसङ्ख्याको अर्थ गणना गर्दा आउने मानिसहरूको परिणाम भन्ने बुझिन्छ। जनसङ्ख्या स्थिर नभई समयसँगै परिवर्तनशील हुने गर्दछ। त्यसैले मानिसहरूको गणना गर्दा कुनै एक निश्चित भूगोल र समयका आधारमा गर्ने गरिन्छ। कुनै खास ठाउँमा कुनै निश्चित समयमा बसोबास गर्ने मानिसहरूको कुल सङ्ख्यालाई जनसङ्ख्या भनिन्छ। कुनै ठाउँको जनसङ्ख्या भन्नाले त्यस ठाउँमा कुनै निश्चित अवधिमा बसोबास गर्ने बालबालिका, युवा युवती, वयस्क, वृद्ध वृद्धाहरूको कुल सङ्ख्यालाई जनाउने गर्दछ। यसको साथै जातीय, भाषिक, क्षेत्रीय, लैङ्गिक, धार्मिक तथा पेसागत जनसङ्ख्या पनि पर्ने गर्दछ। यसरी हामीले जनसङ्ख्याको बारेमा बुझिसकेपछि अब हामी विकास भनेको के हो भन्ने बारेमा बुझ्ने कोसिस गरौँ। कस्तो अवस्थालाई विकास भनिन्छ अथवा जनसङ्ख्याको विकास भन्नाले के बुझिन्छ भन्ने विषयवस्तुको बारेमा हामी बुझ्ने कोसिस गरौँ। यहाँनिर विकास भन्ने शब्दको अर्थ भौतिक संरचनाको विकास नभएर जनसङ्ख्याको विकास भन्ने कुरालाई बुझ्नु पर्दछ। जनसङ्ख्याको विकास कसरी गर्न सकिन्छ भन्ने विषयवस्तु नै प्रमुख विषय हो। साधारणतया जनसङ्ख्याको विकास भन्नाले कुनै पनि निश्चित ठाउँमा बसोबास गर्ने मानिसहरूको सामाजिक, आर्थिक, राजनीतिक, बौद्धिक र धार्मिक क्षेत्रमा विकास हुनुलाई नै हामी विकास भनेर बुझ्ने गर्दछौँ। विकास भन्ने शब्दको बारेमा अझ धेरै बुझ्ने कोसिस गरौँ। विकासको शाब्दिक अर्थ उन्नति वा प्रगति भन्ने हुन्छ। कुनै व्यक्ति, संस्था, समाज वा राष्ट्रको भौतिक, मानसिक, बौद्धिक उन्नति हुनुलाई विकास भनिन्छ। मानवीय चाहनाहरू परिपूर्ति गरी सुख सुविधा बढाउन विद्यमान प्राकृतिक, भौतिक, मानवीय र सांस्कृतिक स्रोतहरूको रचनात्मक, सकारात्मक र सन्तुलित रूपमा प्रयोग गरी जीवनमा सुधार ल्याउनु नै विकास हो। विकास एक गतिशील प्रक्रिया हो। विद्यालय, अस्पताल, बाटो, हवाई मैदान, उद्योग, सहर, बजार आदिको निर्माणलाई विकास भनिन्छ। विकास कार्यहरू खास गरी जीवनका विविध पक्षमा सकारात्मक परिवर्तनका लागि गर्ने गरिन्छ। जनसङ्ख्या र विकास एक अर्काका परिपूरक हुन्। यी दुवै बीच अन्य आश्रित सम्बन्ध रहेको हुन्छ। जनसङ्ख्या विकासको आधारभूत तत्त्व हो। जनसङ्ख्याले देशमा उपलब्ध स्रोत साधनको परिचालन गरी विकासको गतिलाई अगाडि बढाउन मद्दत गर्दछ। जनसङ्ख्याको वृद्धिसँगै मानिसले जीवनयापनका वैकल्पिक उपायहरू खोज्ने क्रमसँगै विकासको प्रक्रियाले गति लिने गर्दछ। जनसङ्ख्यालाई विकाससँग एकाकार गरेर लैजानु पर्दछ। जनसङ्ख्यालाई विकाससँग एकाकार गरेकै कारण कतिपय मुलुकले विकासमा फड्को मारेको देखिन्छ। विकास गर्नका लागि निर्माण कार्य हुनुपर्छ, उद्योग धन्दाहरू खोलिनुपर्छ, नयाँ नयाँ तौर तरिकाहरू र प्रविधिहरूको खोजी एवं प्रयोग गर्नुपर्छ। यसका लागि सक्रिय जनसङ्ख्याको महत्त्वपूर्ण भूमिका हुने गर्दछ। सक्रिय जनसङ्ख्या भन्नाले 15 देखि 59 वर्ष उमेर समूहलाई बुझ्ने गरिन्छ। जनसङ्ख्या र विकास सम्बन्धमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा विभिन्न बैठक र सम्मेलन हुँदै आएको पाइन्छ। सन् 1994 मा जनसङ्ख्या र विकास सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन इजिप्टको राजधानी कायरोमा भएको थियो। उक्त सम्मेलनमा विश्वका 180 भन्दा बढी देशका विभिन्न सङ्घ संस्थाका 11,000 प्रतिनिधिहरूले भाग लिएका थिए। यस सम्मेलनले जनसङ्ख्या र विकासका क्षेत्रमा विभिन्न खालका कार्यक्रम सञ्चालन गर्नुपर्ने विचारलाई अघि सारेको थियो। यसरी हामीले जनसङ्ख्या र विकास भन्ने विषयवस्तुको बारेमा बुझिसकेपछि अब हामी नेपालको सन्दर्भमा कुरा गर्नुपर्दा जनसङ्ख्याको अध्ययनमा जनसङ्ख्याको स्थितिले महत्त्वपूर्ण स्थान ओगटेको हुन्छ। देशका हरेक नागरिकलाई आफ्नो देशको जनसङ्ख्याको स्थिति थाहा हुनुपर्दछ। देशको जनसङ्ख्याबारे ज्ञान र चेतना जगाउनका लागि राज्यले जनसङ्ख्याको स्थिति पत्ता लगाई जनसङ्ख्याको विवरण सार्वजनिक गरेको पाइन्छ।
जनगणना, नमुना सर्वेक्षण, प्रशासकीय लागत, जन्म मृत्यु दर्ता प्रणाली आदि जनसङ्ख्या स्थिति पत्ता लगाउनका लागि भरपर्दो विधिका रूपमा लिने गरिन्छ। कुनै पनि देशको जनसङ्ख्याको आकार, वृद्धि, जनघनत्व, बनोट वितरण आदि जनसङ्ख्याको स्थिति अन्तर्गत अध्ययन गर्ने गरिन्छ। जनसङ्ख्याको विकास भन्ने विषयवस्तुको बारेमा बुझिसकेपछि अब हामी नेपालमा जनसङ्ख्याको आकार र वृद्धि के कस्तो रहेको छ भन्ने विषयवस्तुको बारेमा बुझ्ने कोसिस गरौँ। कुनै एक निश्चित क्षेत्रमा निश्चित समयमा बसोबास गर्ने बालबालिका, युवा युवती, वृद्ध वृद्धाहरूको जम्मा सङ्ख्या नै जनसङ्ख्याको आकार हो। कुनै ठाउँको जनसङ्ख्या नै त्यस ठाउँको जनसङ्ख्याको आकार हो। जनसङ्ख्या बढी भएमा ठुलो र थोरै भएमा सानो आकार हुने गर्दछ। कुनै ठाउँको विद्यमान जनसङ्ख्यामा बाहिरबाट बसाइसर आएका कारण थपिने मानिसहरूको सङ्ख्या नै जनसङ्ख्याको वृद्धि हो। नेपालमा जनसङ्ख्याको आकार र वृद्धि सम्बन्धी तथ्याङ्कको मुख्य स्रोत जनगणना हो। नेपालमा सर्वप्रथम विक्रम सम्वत 1968 सालमा जनगणना लिएको पाइन्छ। त्यसपछि सामान्यतया प्रत्येक 10 वर्षमा जनगणना लिँदै आएको पाइन्छ। विक्रम सम्वत 2068 सालको जनगणना 11औं जनगणना हो। कुनै पनि देशको भौगोलिक तथा प्रशासनिक क्षेत्रका आधारमा छरिएर रहेको जनसङ्ख्यालाई जनसङ्ख्याको प्रादेशिक वितरण भनिन्छ। नेपाललाई प्राकृतिक संरचनाका आधारमा हिमाल, पहाड र तराई गरी 3 क्षेत्रमा विभाजन गरिएको छ। सङ्घीय संरचनाका आधारमा 7 प्रदेशमा विभाजन गरिएको छ। यी भौगोलिक तथा प्रशासनिक क्षेत्रको भौगोलिक, आर्थिक र सामाजिक विविधताका कारण जनसङ्ख्याको वितरण सबै क्षेत्रमा समान रहेको पाइँदैन। यसरी हामीले नेपालको जनसङ्ख्याको आकार र वृद्धिको बारेमा बुझिसकेपछि अब हामी नेपालको भौगोलिक क्षेत्रअनुसार जनसङ्ख्याको अवस्था के कस्तो रहेको छ भन्ने विषयवस्तुको बारेमा बुझ्ने कोसिस गरौँ। साधारणतया नेपाललाई हिमाल, पहाड र तराई गरी 3 भौगोलिक क्षेत्रमा विभाजन गरिएको पाइन्छ। भौगोलिक क्षेत्रहरूमा धरातलीय स्वरूप, हावापानी, सामाजिक तथा आर्थिक पक्षमा भएको विविधताका कारण जनसङ्ख्याको वितरण समान रहेको पाइँदैन। हिमाली प्रदेशमा विषम हावापानी, कठिन भौगोलिक अवस्था र पूर्वाधारको कमीका कारण जनसङ्ख्या पातलो रहेको पाइन्छ। त्यसमा पनि सुविधाको खोजीमा त्यहाँबाट अन्यत्र बसाइसराई गर्नाले त्यहाँको जनसङ्ख्या घट्दो क्रममा रहेको छ। त्यहाँ जनशक्ति अभावले आर्थिक गतिविधिले गति लिन सकेको पाइँदैन। हिमाली प्रदेशमा छरिएको र पातलो बस्तीका कारण पूर्वाधार विकास खर्चिलो हुने गर्दछ। पहाडी प्रदेशमा पनि कठिन भूबनोट, उत्पादकतामा कमी, जनशक्ति पलायनका कारण विकासले गति लिन नसकेको कमजोर भूबनोटका कारणले सडक लगायतका पूर्वाधारहरू छिटो छिटो बिग्रने, मर्मत सम्भारमा अत्याधिक खर्च हुने, पहाडबाट तराई र सहरतर्फ बसाइ सर्ने तीव्र रूपमा रहेकाले खेतबारीहरू बाँझो हुन थालेको र एकल परिवारको संरचना वृद्धि भएकाले जमिनहरू टुक्रिन थालेको पाइन्छ। युवा र सक्रिय जनशक्ति गाउँबाट बाहिरिने क्रम बढेकाले आश्रित जनसङ्ख्याको बाहुल्यता बढ्न थालेको पाइन्छ। तराईमा हिमाली र पहाडी क्षेत्रबाट बसाइसराई गरी आउने दर तीव्र रहेकाले जनसङ्ख्या वृद्धि पनि तीव्र हुने गरेको देखिन्छ। यसले बस्ती व्यवस्थापन र पर्यावरण संरक्षण र रोजगारीमा चुनौतीहरू थपिएको पाइन्छ। यो अङ्कमा हामीले जनसङ्ख्या र विकास भन्ने विषयवस्तुको बारेमा चर्चा गऱ्यौँ। त्यसको साथसाथै हामीले यस अङ्कमा नेपालमा जनसङ्ख्याको आकार र वृद्धि दरको बारेमा पनि चर्चा गऱ्यौँ भने हामीले अर्को विषयवस्तुको बारेमा पनि चर्चा गऱ्यौँ। त्यो थियो भौगोलिक क्षेत्रअनुसार जनसङ्ख्याको वितरणको बारेमा पनि चर्चा गऱ्यौँ। हिमाल, पहाड, तराई कुन क्षेत्रमा जनसङ्ख्याको अवस्था के कस्तो छ भन्ने विषयवस्तुको बारेमा पनि हामीले चर्चा गऱ्यौँ। यति भन्दै आजको यस अङ्कको बारेमा गर्नुपर्ने चर्चा सकिएको छ। आगामी अङ्कमा फेरि अरू नै विषयवस्तुको बारेमा चर्चा गर्न आउने नै छौँ। त्यसको लागि तपाईँले हाम्रो यस च्यानललाई लाइक, सब्सक्राइब र छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुपर्ने हुन्छ। यसो गर्नुभयो भने हामीले बनाएको कार्यक्रम सबैभन्दा पहिला तपाईँले प्राप्त गर्नुहुनेछ भन्दै आजको यस अङ्कबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।